महानगरपालिकाको डोजर नारायणहेटी दरबारको पर्खाल भत्काउन जाँदै इतिहास रच्दै शाह दर्शकबिन आज हामी नारायण नारायणहेटी दरबार सङ्ग्रहालय परिषदको पर्खाल भत्काउन बालिन शाहले गरेको प्रयास र दरबारको प्राचीन इतिहासका बारेमा चर्चा गरिरहेका छौँ हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला काठमाडौँ महानगरपालिकाले नारायण हिटी दरबार सङ्ग्रहालय परिषदको पर्खाल भत्काउनका लागि ताकेता गरिरहेको छ महानगरले गत बुधबार एक पत्र जारी गर्दै नेपाल सरकार नेपाल ट्रस्टको कार्यालयलाई पर्खाल भत्काउनका लागि पुनः ताकेता पत्र पठाएको हो महानगरले सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड दुई हजार बहत्तरको दफा तेह्र र पन्ध्र बमोजिम पर्खालको संरचना नभएको भन्दै सोही बमोजिम बनाउन आग्रह गरेको छ महानगरपालिकाका मेयर बालिन शाहले यसअघि पुष महिनाको तेह्र गते सोही बेहोराको पत्र जारी गरेर पर्खालको पुनर्संरचना गर्न अनुरोध गरेका थिए तर सो कार्य हालसम्म गरेको नदेखिएको भन्दै पुनः ताकेता पत्र लेखिएको महानगरपालिकाले जनाएको छ महानगरले भनेको नियममा के छ त व्यवस्था यसबारे पनि जानकारी राखौ बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड दुई हजार बहत्तरको दफा तेह्रमा कुनै पनि भवन निर्माण गर्दा एक दशमलव दुई मिटर अग्लो पर्खाल र सो जिरो दशमलव छ मिटर अग्लो जाली राखी निर्माण गर्नुपर्ने व्यवस्था उल्लेख रहेको छ तर काठमाडौँ महानगरपालिका वडा नम्बर एकमा रहेको नारायण हिटी दरबार संग्रहालयको सीमा घेरेर लगाइएको पर्खालको हकमा भने यो नियम लागू भएको देखिँदैन दे त्यसैले पनि मेयर बालेन शाहले नियम बमोजिम पर्खाल भत्काएर सुधार गरी निर्माण गर्न जोड गरिरहेका छन् दर्शकबिन यो त थियो नारायण हेटी दरबार संग्रहालय परिषदको पर्खाल भत्काउने सम्बन्धीको विषय तर नारायणहिटी दरबारको इतिहास चाहिँ यस्तो रहेको छ नारायण हिटी दरबार नेपालको अन्तिम राजाको राजदरबार हो नेपालका राजाहरूको एक सय पैँतिस वर्षसम्म निवासको रूपमा रहेको यो भवनलाई नेपाल गणतन्त्रात्मक राज्य घोषणा भए लगत्तै विक्रमसम्म दुई हजार पैँसठी साल असार एक गते राजदरबारबाट राष्ट्रिय सङ्ग्रहालय बनाउने घोषणाका साथ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले झण्डोत्तोलन गरी सङ्ग्रहालयको रूपमा घोषणा गरेका थिए त्यसअघि भवनको मूल खम्बामा नेपालको राजाको विशेष झण्डा फहरिन्थ्यो त्यसको ठिक आठ महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्ग्रहालय सर्वसाधारणको लागि खुल्ला गराएका थिए नारायण रिटी सङ्ग्रहालय कुल सात सय त्रिपन्न रोपनी क्षेत्रफलमा फैलिएको छ भने दरबारले तिन सय अठार रोपनी क्षेत्रफल ओगटेको छ श्री तिन वीर शमशेर जङ्गबहादुर राणाका दुई छोरीहरूको विवाह राजा विक्रम शाहसँग भएपछि सो दरबार वीर शमशेरले छोरीलाई दाइजोको रूपमा दिएका थिए पुरानो दरबारलाई पुननिर्माण गर्ने क्रममा विक्रमसम्म दुई हजार छब्बिस सालमा अमेरिकी वास्तुकार बेन्जामिन पोल्कको डिजाइनमा निर्माण सम्पन्न भएको थियो बेन्जामिन पोल्क त्यतिखेर कलकत्ता स्थित एसियाकै सबैभन्दा ठुलो कम्पनी चटर्जी एन्ड पोलका सञ्चालक थिए उनी विक्रमसम्म दुई हजार बिस तका अमेरिकी सहयोगमा नेपालमा सञ्चालित विभिन्न परियोजनाहरूको भवन निर्माणमा संलग्न रहेका थिए उनी भारत र नेपालमा सबैभन्दा उल्लेखनीय काम गरेका वास्तुकारका रूपमा चिनिन्छन् नेपालका पूर्व राजाहरू त्रिभुवन महेन्द्र वीरेन्द्र दिपेन्द्र र ज्ञानेन्द्र सम्मका राजाहरू र रा अन्य धेरै राजपरिवारका सदस्यहरू यही नारायणहिटी दरबारमै जन्मिएका थिए नारायणहिटी दरबार संग्रहालय परिषदको पर्खाल भत्काउने मेयर बालेन्द्र शाहको निर्णयलाई तपाईँ के भन्नुहुन्छ कमेन्टमा प्रतिक्रिया जनाउनुहोला